नमस्कार आदरणीय दर्शकवृन्द, मीडिया प्लान को प्रस्तुति कार्यक्रम नेपाल टुडे मा स्वागत छ। यो समय मुठी रोपेर मुरी फलाउने समय हो। कृषि बालीका लागि यस पटक मनसुनले अन्याय गरेको छैन। खेतीपातीको चाप बढिरहेको छ। किसान दाजुभाइहरू हलो जुवा काँधमा हालेर खेतबारी धाइरहेका छन्। खेती किसानी प्रतिको आकर्षण बढिरहेकै बेला कल्लेरीको तरकारी खेती र सार्वजनिक सुनवाई लिएर उपस्थित भएका छौँ। निर्वाचनको लागि मैले त आफ्नो नाम फोटो सहितको मतदाता नामावलीमा दर्ता गरिसके। तपाईले नि निर्वाचन आयोग हिजो आज गाउँ घर सहर बजार जताततै सहकारीको सक्रियता बढिरहेको छ। गाउँ घरदेखि सहर बजारसम्मका जनता सहकारी मार्फत एकजुट भएर खेतीपातीमा लागिरहेका छन्। आमदानीको दरिलो स्रोत अनि आफ्नै करेसाबारीको उपयोग पक्कै पनि कृषकहरूका लागि सहज भएकै हुनुपर्छ। तरकारी उत्पादन र पशुपालनबाट मनग्ञ आमदानी भित्र्याउनेहरूको भिडमा कल्लेरीका किसानहरूले थालेको तरकारी खेती आजको पहिलो कोसेली। अहिले कल्लेरीका किसानहरू तरकारी खेतीलाई नै आफ्नो मूल व्यवसाय बनाएर लागेका छन्। यसैबाट उनीहरूको आम्दानी पनि बढेको छ। यसैको आम्दानीबाट छोराछोरीलाई राजधानीका राम्रा स्कुल र कलेजमा पढाउन सकेका छन् उनीहरूले। र कृषिबाट चाहिँ आधारित अब मेरो त 10-12 जनाको जाँगर पनि छ र त्यसलाई चाहिँ अब मैले कृषिद्वारा नै पुर्याइराखेको छु। यो फलफुल नै हो मेरो आय आर्जनको चाहिँ उपाय, अरू छैन। र अब 6-7 जना बच्चा बच्चीलाई चाहिँ पढाएको छु। कोही क्याम्पस पढ्छन् र कोही अब चाहिँ माध्यमिक लेभलमा चाहिँ पढिराखेका छन्। तिनीहरूलाई राम्रोसँग पढाएको छु। मेरो चाहिँ अब यसले चाहिँ अहिले चाहिँ बढी उपयोगी साबित भइराखेको छ। मलाई चाहिँ बढी अब चाहिँ यसले चाहिँ आर्थिक लाभ चाहिँ लिएको छु र मलाई सजिलो भएको छ। के खाऊ, के लाऊ वा के कसो गरौँ, चिन्ताको प्रश्न पटक्कै छैन। राजधानी काठमाडौँबाट पृथ्वी राजमार्ग हुँदै 56 किलोमिटर दूरी पार गरेर राजमार्ग छोडी 200 मिटर हिँडेर त्रिशुली नदी तरेपछि धादिङ जिल्लाको यो कल्लेरी गाउँ पुगिन्छ। जिल्ला सदरमुकाम धादिङ बेसीबाट पूर्वमा रहेको यो गाविसका छिमेकी गाविसहरू गोगनपानी र बैरिनी हुन्। यो गाविसको पूर्वी सिमाना नुवाकोट जिल्लासँग जोडिएको छ। राजमार्गले गिज्याउँदै नछोइ गए पनि
कल्लेरीका बासिन्दाले यसको उपयोग आर्थिक उन्नतिका लागि भरपूर गरे। भिन्डी अनि कहाँ पुर्याउनु पहिले बारीका दुई चार डिल र करेसामा, त्यो पनि वर्षायाममा मात्रै हरियो हुन्थ्यो कल्लेरीमा। तर आजभोलि लगभग बाह्रै मास तरकारी झुलेको हुन्छ यहाँको किसानको बारीमा। निर्वाहमुखी खेतीबाट भन्दा व्यावसायिक रूपमा तरकारी खेती गर्दा आर्थिक लाभ देखेपछि यहाँका किसानहरू तरकारी खेतीमा लागेका हुन्। यसलाई व्यवस्थित र बजारमुखी गराउन उनीहरूले 2051 साल पुस 26 गते साना किसान कृषि सहकारी संस्था पनि खोले। हाम्रो कृषि विकास बैङ्क शाखा कार्यालय गजुरीले 2045 सालमा 2034 सालको कृषि विकास ब्याङ्कको नीतिअनुसार साना किसान विकास आयोजनाको रूपमा स्थापना गर्यो। अनि त्यसपछि त्यो 5-6 वर्षको पिरियडसम्म साना किसान विकास आयोजनाले काम गर्दै रह्यो। अनि 51 सालको पुस 26 गते विधिवत रूपमा डिभिजन सहकारी कार्यालयमा दर्ता भइसकेपछि 51 सालको माघ 1 गतेदेखि साना किसान कृषि सहकारी संस्था लि कल्लेरी भएर त्यस पछाडि सहकारी संस्थाको रूपमा चाहिँ काम गर्दै आएको छ। त्यसपछि उनीहरूलाई तरकारी उत्पादन र बजारीकरण दुवैका लागि केही सजिलो भयो। सहकारीले आफ्ना सदस्य किसानहरूलाई तरकारी खेती तथा अन्य कृषि व्यवसाय सञ्चालनमा सहयोग गर्दै आएको छ। मेहनत गरी राम्रो गर्नेलाई कसले हेर्दैन र? पहिले आफ्नै बुद्धि बल र बुतामा नयाँ कामको थालनी गरेका कल्लेरीका किसान र उनीहरूको सहकारीले पनि समय बित्दै जाँदा सरकारको साथ पायो। नेपाल सरकारको कृषि विकास मन्त्रालय अन्तर्गत सञ्चालित व्यावसायिक कृषि तथा व्यापार आयोजनाबाट उनीहरूले सहयोग प्राप्त गरे। प्याक्टको पूरक अनुदानमा कल्लेरीको साना किसान सहकारीले दुई वर्षे व्यावसायिक तरकारी खेती उपआयोजना सञ्चालन गर्ने अवसर पायो। तरकारी खेती प्रवर्धन गर्ने त्यो उपआयोजनाको लागत कुल 57,71,000 रुपियाँ रहेको थियो। त्यसमा प्याक्टले 27,84,000 रुपियाँ अनुदान सहयोग गरेको थियो। बाँकी रकम सहकारी आफैले लगानी गरेको थियो। अहिले यो देशको स्थितिलाई हेर्दाखेरि कोही पनि किसानका क्षेत्रमा, विशेष गरेर साना किसानहरूलाई उत्थान गर्ने क्षेत्रमा कसैले पनि नि अहिलेसम्म फिल्डमा आएर कोही कसैले पनि काम गरेका छैन। यो प्याकको सहयोग नितान्त किसानहरूको लागि यो अपरिहार्य छ र यसले गर्दा किसानका उत्थान, किसानलाई व्यवसायीकरण गर्नका निम्ति यो प्याकको ग्रान्ट चाहिँ असाध्यै उपयोगी र प्रभावकारी चाहिँ मैले चाहिँ सम्झेको छु। उपआयोजना समापन हुने अवधिसम्ममा यहाँका किसानहरू 20 हेक्टर जमिनमा व्यावसायिक तरकारी खेती गर्न सफल भएका छन्। यो क्रम अझ बढ्ने आशा गरिएको छ। यसै सन्दर्भमा तरकारी खेतीलाई प्रोत्साहित गर्न उपआयोजनाले 1,00,000 लिटर क्षमताका दुईवटा सिँचाइ पोखरी बनाइसकेको छ। यी पोखरीको सिँचाइबाट समेत गरी वार्षिक 400 टन तरकारी उत्पादन हुन थालेको छ।
तरकारी उत्पादन प्रति घर प्रति सिजन 1.95 मेट्रिक टन हुनकै किसान सदस्यहरूको वार्षिक आय 80,000 पुगेको छ। अब सिमी फलाइयो, राम्रै उत्पादन गरेर बेचियो, अहिलेसम्म लाभ छ हामीलाई। यहाँ के लाभ छ? व्यवसाय रूपमा खेती गरिन्छ। व्यवसाय रूपमा खेती गर्दाखेरि तपाईँ 5,000 लगानी गरेको ठाउँमा 50, 60, 70, 80,000 रुपियाँसम्म लिइन्छ। किसानले उत्पादन गरेको तरकारी एक ठाउँमा जम्मा गरी राजधानीको कालीमाटीसम्म पठाइन्छ। यसका लागि उपायजनले संकलन केन्द्र समेत निर्माण गरेको छ। मलाई राम्ररी थाहा छ, ठुलो पानी परेको थियो, त्यो पानीको बिचमा यो भवनको हामीले म र वर्ल्ड ब्याङ्क एकजना हेर्ने भन्नुहुन्थ्यो दुईजनाले, सायद हामीले शिलान्यास त गरेर गयौँ, उसले जोग पनि गरेर पानीमा पछि यो पुर्ने होला, भवन त बन्दैन होला नेपालमा भनेर उसले भनेको थियो। मैले भने कि तिमी फेरि फर्केर आयो भनेदेखि के भएर भवन बन्छ भनेको थिएँ, सायद ऊ पछि फर्केर एक प्रकार हेरेर नि गए कि नभए फोटो उसले हेरेको छ। र आज हामीलाई सबभन्दा खुसी त प्याटको आयोजनाबाट सञ्चालित अहिले 254 छन्। त्यो मध्येको पहिलो लटमा धेरै कम्पिटिसनमा 500-600 मध्ये तपाईँहरू 52 पाउनुभएको थियो। 52 मध्येको पनि पहिलो लटमा बनेको भवनको, पहिलो भवनको हामीले नेपाल सरकार आफ्नै मन्त्रालय कृषि विकास मन्त्रालयका श्रीमान सचिवजीबाट चाहिँ प्याटको पहिलो भवनको उद्घाटन कार्य सम्पन्न भएको छ। यो भवन नेपाल सरकारको होइन, यो भवन तपाईँहरूकै हो। त्यसकारणले गर्दाखेरि यदि यो भवनबाट तपाईँहरूको जीवन स्तरमा अलिकति मात्रै पनि उन्नति भयो, प्रगति भयो भने त्यसमा नेपाल सरकारले गर्व गर्ने ठाउँ हुन्छ। कल्लेरीको यो साना किसान कृषि सहकारी संस्थाले सञ्चालन गरेको उपआयोजनाको सहयोगकै कारण सहकारीका 499 सदस्य तरकारी खेतीतर्फ आकर्षित छन्। तरकारी खेतीमा किसानहरूलाई सक्षम बनाउन प्राविधिक एवं जैविक मल बनाउने तालिम समेत दिइएको थियो। तीन हप्ते गोष्ठी र अरू 16 हप्ते गरेर 19 हप्तासम्म हामीले यो अर्ग्यानिक खेतीको बारेमा सिपहरू जान्यौँ। अब कलात्मक रूपमा अथवा भनौँ न त्यो प्र्याक्टिकल रूपमा आफैले गऱ्यौँ। करेला खेती लगायौँ। करेला खेतीबाट अर्ग्यानिक तरिकाले गर्दा पनि हुने रहेछ भन्ने कुराको जानकारी हासिल गऱ्यौँ। हामीले अहिले यो प्याक्ट कार्यक्रम सञ्चालन भए पछाडि जम्मा 105 किसानहरूलाई चाहिँ यो व्यावसायिक तरकारी खेतीतर्फ उन्मुख गराउनलाई हामीले विभिन्न तालिम गोष्ठी सेमिनारहरू दिएर चाहिँ उत्प्रेरित गरिरहेका छौँ। र उनीहरूले 105 किसानले 240 रोपनीमा हाम्रो चाहिँ विभिन्न जातका तरकारीहरू, काउली फ्लावर, त्यसपछि बन्दा, टाटे सिमी, घिउ सिमी, गोलभेडा गरी दुई सिजनमा लगाएका छन्। र उनीहरूबाट तपाईँको 42,25,000 बराबरको आम्दानी देखिएको छ, जबकि विगतको तुलनामा त्यति जग्गामा त्यही खेती गर्दाखेरि 20,00,000 हाराहारीमा पनि आम्दानी हुन गाह्रो हुन्थ्यो। र यो तालिमको सहयोग, त्यसपछि जैविक विषादी निर्माण, प्राङ्गारिक मलहरूको त्यो बनाउने तालिम हामीले दिएपछि उनीहरूले प्राङ्गारिक मल बनाए, गोठे मल सुधारको तालिम गऱ्यौँ, त्यो गोठे मलको प्रयोग गरे, अनि जैविक विषादीहरूको प्रयोग गरे, र रासायनिकबाट अलि टाढा रहेर उहाँहरूले चाहिँ खेती गर्न थालिसकेपछि किसानहरूको जीवनस्तरमा विगतको तुलनामा सुधारको क्रमहरू देखा परेको छ।
यो उपायोजना सफल रूपमा सम्पन्न गर्न व्यावसायिक कृषि तथा व्यापार आयोजनाको क्षेत्रीय प्राविधिक सहयोग समूहले निरन्तर सल्लाह सुझाव तथा अनुगमन गर्दै आएको थियो भने उपआयोजनालाई कृषि विकास मन्त्रालय अर्थ मन्त्रालय प्याक तथा दाता संस्था विश्व बैङ्कका अधिकारीहरूले नियमित रूपमा स्थलगत अनुगमन गरी थप सहयोग गरेका थिए। आयोजनाले आफ्ना सम्पूर्ण गतिविधि खुल्ला र पारदर्शी ढङ्गले सञ्चालन गरेको थियो। यसका लागि उपआयोजना स्थलमा आर्थिक विवरण सहितको होर्डिङ बोर्ड राख्ने, सरकारवालाहरूलाई उपआयोजनाको उद्देश्य, लागत तथा उपलब्धिबारे जानकारी दिन सार्वजनिक सुनवाई कार्यक्रम गर्ने जस्ता कार्य गरिएको थियो भने स्थानीय एफएम रेडियोबाट बेला बेलामा समाचार तथा अन्य जानकारीमूलक सामग्री प्रसारण गरिएको थियो। प्याक्टबाट प्राप्त अनुदान अवसर यो सहकारीका किसानले राम्ररी उपयोग गरे। दुई वर्षे सो उपायोजना 2069 साल फागुन 15 सम्पन्न भयो। सहयोग रकम रिट्ठो नबिराइकन उनीहरूले सदुपयोग गरेर देखाए। म प्याक्ट लगायत यो दात्री संस्था विश्व बैङ्क लगायतलाई के विश्वास दिलाउन चाहन्छु भनेर भनेदेखि नितान्त कल्लेरीले प्याक्टको पनि इज्जत राखिदिने छ र विश्व बैङ्कलाई पनि हामीले सही ठाउँमा चाहिँ यो ग्रान्ट दिएछौँ। कल्लेरीले चाहिँ यो असाध्य राम्रो काम गरेर उदाहरणीय काम गरेछ भनेर भन्ने कुरो चाहिँ म्यासेज दिन चाहिँ म चाहन्छु। उपआयोजना कार्यान्वयनमा आयो अनि सफल पनि भयो। यसबाट तरकारी खेतीमा संलग्न यो सहकारीका 105 सदस्यहरूले लाभ उठाएका छन्। अब कल्लेरीका किसानहरूको आमदानी पहिले भन्दा दोब्बर भएको छ। काम गर्नेहरूका लागि सरकारले आँखा चिम्लेको छैन। कृषि उब्जनीका लागि सहज बजारीकरणदेखि उच्च प्राविधिक अनुगमन र आर्थिक सहयोग गर्दै कृषि व्यवसायलाई सरकारी पक्षबाट भइरहेको सहयोग प्रशंसनीय छ। यस्ता सहयोगहरूको पारदर्शिता महत्त्वपूर्ण पक्ष हो। पारदर्शिताका लागि आयोजना भइरहेको सार्वजनिक सुनवाई लिएर उपस्थित हुनेछौँ यो सानो विश्रामपछि। निर्वाचनको लागि मैले त आफ्नो नाम फोटोसहितको मतदाता नामावलीमा दर्ता गरिसकेँ। तपाईँले नि? निर्वाचन आयोग। आयोजनाबाट दोस्रो चरणमा छानिएका विभिन्न उपआयोजनाहरूको काम कसरी भइरहेको छ, के भइरहेको छ, कुन कुन शीर्षकमा के कति खर्च हुँदैछ, हेरौँ उपआयोजनाहरूको एक झलक। व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टबाट अनुदान पाएपछि व्यावसायिक रूपमा कार्यान्वयनमा आएका उपआयोजनाहरूको दोस्रो चरणको सार्वजनिक सुनवाई कार्यक्रम भइरहेको छ।
उत्पादन बढाउने र बजारीकरण गर्ने कृषकहरूको समूह र संस्थालाई सक्षम बनाउन नगद सहयोग उपलब्ध गराउने विश्व बैङ्कको योजना अनुरूप कृषि विकास मन्त्रालय अन्तर्गत सञ्चालित त्यस्ता उपआयोजनाहरूमा सो अनुदान रकम कुन शीर्षकमा के कति खर्च हुन्छ, सहयोग रकमको कसरी उपयोग हुन्छ भन्ने जानकारी सरकारवालाहरूलाई गराउने उद्देश्यले यस्ता कार्यक्रमहरूको आयोजना गरिएको हो। यसै अवसरमा कपिलवस्तु जिल्ला मोतीपुर 9 रहेको उपकार कृषक समूहले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। व्यावसायिक तरकारी उत्पादन गर्ने उद्देश्यले कार्यान्वयनमा आएको यो उपायोजना कुल 38,99,300 रुपियाँ लागतमा सम्पन्न हुने जानकारी समूहले गरेको सार्वजनिक सुनवाई कार्यक्रममा दिइएको थियो। सो लागत रकममध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 16,82,660 र समूहको 22,16,640 रुपियाँ खर्च हुनेछ। 15 हेक्टर क्षेत्रफलमा तरकारी खेती गराई वार्षिक 190 मेट्रिक टन उत्पादन गराउने लक्ष्य रहेको यो उपायोजना 1 वर्षसम्म चल्नेछ। यसबाट 65 जना कृषकहरू प्रत्यक्ष लाभान्वित हुनेछन्। मौसमी खेती गर्ने हाम्रा बिउ मल जलको पनि हामीलाई व्यवस्था हुनुपर्छ र साथै हामीलाई चाहिँ जोत्ने सधैँ ठुलो ट्रेक्टर नभए सानो ट्रेक्टर ह्यान्ड ट्रेक्टर भए पनि हामीलाई चाहिन्छ। यस्तै कपिलवस्तु जिल्लाको महेन्द्रकोटमा रहेको बसन्तपुर मत्स्य अगुवा कृषक समूहले पनि आफ्नो सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। उन्नत जातको माछा उत्पादन गर्ने यो उपायोजना कुल 49,24,216 रुपियाँ लागतमा सम्पन्न हुने जानकारी सार्वजनिक सुनवाई कार्यक्रममा दिइएको थियो। जसमध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 27,90,088 एवं समूहको 21,34,128 रुपियाँ लागत खर्च हुनेछ। स्वस्थ एवं गुणस्तरीय माछा उत्पादन गर्ने उद्देश्यले कार्यान्वयनमा आएको यो उपायोजना 2 वर्षमा सम्पन्न हुनेछ। यो आयोजनालाई व्यवस्थित र सुमर्यादित तरिकाले लग्यो भने जुन वर्गहरूको विपन्न वर्ग लक्षित वर्गहरूको लागि बढी उपयोगी पनि देखिन्छ। यसरी नै कपिलवस्तु जिल्ला कोपुवा गाविस मोहनपुरमा रहेको बोलबम कृषि तथा पशु विकास कृषक समूहले पनि सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। कुनै पनि कुरालाई सबैको अगाडि देखाइयो भने त्यो कार्यक्रमप्रति सबैको माया र ममता रहने गर्छ र त्यो माया र ममता पाए त्यो कार्यक्रमले भने त्यो सफलतातिर पनि उन्मुख हुने मौका पाउँछ। दिगो जीविकोपार्जनका लागि उन्नत बिउ उत्पादन तथा प्रशोधन गर्ने उद्देश्य रहेको यो उपायोजना कुल 30,87,716 रुपियाँ लागतमा सम्पन्न हुने जानकारी सार्वजनिक सुनवाई कार्यक्रममा दिइएको थियो। उपआयोजना सम्पन्न गर्न व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 14,90,358 एवं समूहको 15,97,358 रुपियाँ लागत खर्च लाग्नेछ। उपआयोजनाको अन्तसम्ममा 15 हेक्टर क्षेत्रफल जमिनमा वार्षिक 200 मेट्रिक टन बिउ उत्पादन गर्ने लक्ष्य रहेको छ। उपआयोजनाबाट यसका हिस्सेदार 25 जना र 20 वृद्धिमा संलग्न करिब 15 किसान परिवार प्रत्यक्ष लाभान्वित हुनेछन्। यसै गरी तनहुँ जिल्लाको केशवटार 9 सञ्चालित हिम शिखर बहुद्देश्य सहकारी संस्थाले पनि सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। यसका साथै संस्थाले आफ्नो उपआयोजना पनि सम्पन्न गरेको छ। गुणस्तरीय बिउ बिजन उत्पादन गर्ने उद्देश्य रहेको यो उपआयोजना कुल 57,81,480 रुपियाँ लागतमा सम्पन्न भएको जानकारी सार्वजनिक सुनवाई कार्यक्रममा दिइएको थियो।
उपआयोजनाको कुल लागत मध्ये व्यावसायिक कृषि तथा व्यापार आयोजनाको 27,28,240 रुपैयाँ एवं अनुदान ग्राही संस्थाको 30,53,240 रुपैयाँ लागत खर्च भएको छ। धान, मकै, गहुँ, भटमास तथा कालो मुसुरको प्रमाणित बिउ उत्पादन गर्ने यो उपआयोजना 2 वर्षसम्म सञ्चालन भएको थियो। यो उपआयोजनाबाट 11 समूहका 7,500 सदस्य प्रत्यक्ष लाभान्वित भएका छन्। यो प्रोजेक्ट ल्यायो, यो प्रोजेक्ट ल्याइसकेपछि अब हाम्रो के परिवर्तन आयो किसानको, जसले बिउ उत्पादन गरिराख्नु भएको छ र बेची पनि राख्नु भएको छ, मलाई जहाँसम्म लाग्छ उहाँहरूले धेरै मात्रामा बेच्नुहुन्छ यो सहकारीले, भनेपछि के परिवर्तन आयो गुणात्मक रूपमा, परिणात्मक रूपमा कति चाहिँ परिवर्तनहरू आए, त्यो कुरो चाहिँ हाम्रो सायद रिपोर्टमा आउँछ होला। पस्कनु अघि, खाना खानु अघि, चर्पी गएपछि, बच्चाको दिशा धोएपछि, फोहोर वस्तु छोएपछि साबुन पानीले हात धुने बानी बसालौँ। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति। निर्वाचनको लागि मैले त आफ्नो नाम फोटोसहितको मतदाता नामावलीमा दर्ता गरिसकेँ। तपाईँले नि? निर्वाचन आयोग। आदरणीय दर्शकवृन्द, यो सार्वजनिक सुनवाई औपचारिकताका लागि मात्र आयोजना गरिएको होइन। यस्ता कार्यक्रमहरूले तपाईँको कार्ययोजनामा शुद्धता अनि तपाईँप्रतिको विश्वसनीयतामा निखार ल्याउँछ। हरेक आयोजना होस् वा अन्य कुनै परियोजना, यसै गरी हिसाब किताब र काम गर्ने शैलीलाई जनसमुदायमा सार्वजनिक गर्ने हो भने त्यस कार्यक्रमभित्र विवाद निस्कनै पाउँदैन। विवाद रहित काम, गौरव बनोस् नाम। हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यस्तै नयाँ र रोचक प्रसङ्ग प्रत्येक शुक्रबार साँझ 36 बजे र शनिबार बिहान 7:30 बजे तपाईँ आदरणीय दर्शक सामु पस्कनेछौँ। हाम्रो यो कार्यक्रम इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। द नेपाल टुडे टाइप गर्नुहोस्, कार्यक्रमबाट आय आर्जनको बाटो खन्नुहोस्। हवस् त, आजलाई यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क गर्ने ठेगाना हो 01-410-97-34। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।